हेलो साथीहरु हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट इन ट्रान्सपोर्टेशन क्लासमा। आज चाहिँ हामी स्टेट लाइन अन्तर्गत 2070 सालमा सोधेको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन गर्न गइरहेको छ, जुन चाहिँ हेर्नुस् है 4 मार्क्समा सोधेको छ। हामी 2 मार्क्समा सोध्ने क्वेशनहरु धेरै गरिसक्यौं, त्यसको लिंक चाहिँ डिस्क्रिप्सनमा तपाईले पाउनुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो भिडियोको लास्टमा पनि इन स्क्रिनमा पनि आइहाल्छ है। अब चाहिँ हामीले के भन्छ, फाइन्ड द इक्वेसन अफ द स्टेट लाइन व्हिच पासेस थ्रू द पोइन्ट अफ इंटरसेक्शन अफ द लाइन। दुईटा लाइन को हामीलाई के दिएको छ, इक्वेसन दिएको छ। एंड कट अफ इक्वल, हेर्नुस् है, कट अफ इक्वल इंटरसेप्ट अफ द एक्सिस भनेको छ है। अब चाहिँ यसमा के गर्नुस् भने हामीले गिवन कुरा लेखौं, गिवन बाट के गरौं भने दुईटा इक्वेसन दिएको छ। पहिले त्यो दुईटा इक्वेसन लेखौं है, 3x minus 4y plus 1 equal to 0। त्यसपछि हाम्रो अर्को के छ, 5x plus y minus 1 equal to 0। यसलाई चाहिँ इक्वेसन 1 मान्दिनु, यसलाई इक्वेसन 2 मान्दिनु। जस्तै यो इक्वेसनलाई a, यसलाई b मान्दाखेरि मैले एउटा कुरा के भन्न चाहे भने तपाईले जस्तै हामीले के भन्छ, दुईटा लाइनहरु इन्टरसेक्ट गरेको छ त्यस्तो बेला भन्दाखेरि हामीले के गर्छौं भने a plus lambda b equal to 0 गरौं या b plus lambda a equal to 0 गरौं अनि lambda को भ्यालु निकाल्छौं अनि lambda को भ्यालु पुट गर्छौं अनि चाहिँ यहाँबाट यो दुईटैबाट एउटा इक्वेसन हामीले के गर्छौं निकाल्छौं है। त्यो निकालेपछि हाम्रो यहाँ इक्वल इंटरसेप्ट भन्ने छ अनि चाहिँ इक्वल इंटरसेप्ट भनेपछि x बराबर 0 x y बराबर 0 गरेर भ्यालु निकाल्छौं अनि त्यो x y लाई इक्वेट गर्छौं अनि त्यहाँबाट हामीले के हुन्छ एउटा इक्वेसन आउला है। अब हेरौं है हामीलाई के भनेको छ भने फाइन्ड द इक्वेसन है। अब चाहिँ यहाँ अलिकति भाषा लेख्नु, इक्वेसन अफ द स्टेट लाइन पासिंग point of intersection of equation 1 and equation 2। अब चाहिँ मैले अघि भने जस्तै के गर्नु भने 3x minus 4y plus 1 equal to नलेख्नुस्, यहाँ प्लस त्यसपछि lambda त्यसपछि यहाँ कोष्ठमा यो इक्वेसन 5x plus y minus 1 equal to 0। अब चाहिँ हामीले के गरौं भने 3x minus 4y plus 1 plus lambda 5x plus lambda y minus lambda equal to 0। अब चाहिँ यो बाट यो मा हेर्नुस् ए दुईटामा के छ x छ भने x कमन लियौ, x कमन लिदाखेरि यो कति भयो 3 भयो, यो चाहिँ प्लस अनि चाहिँ यहाँबाट 5 lambda बाकी, त्यही छ नि 3 अनि 5 lambda बाकी भयो। त्यसपछि अब यो मा हेर्नुस् y वालामा यो पनि y वालामा। अब चाहिँ यहाँबाट हामीले के गरौं भने प्लस y कमन लियो भने यहाँ कति बाकी बस्यो -4 अनि चाहिँ यहाँ कति बस्यो lambda बाकी बस्यो। अब चाहिँ यो दुईटालाई एक ठाउँमा गर्दियौ +1 - lambda = 0 बाकी। अब चाहिँ यसलाई चाहिँ इक्वेसन 3 मानौ। अब के गरौं भने पुट x बराबर 0 on the equation 3 है। 3 मा अब के गरौ x बराबर 0 पुट गरौ, x बराबर यो 0 पुट गर्दाखेरि यहाँ सबै 0 हुन्छ भनेपछि y यसलाई चाहिँ यहाँ यसरी लेखे lambda अनि -4 लेखिदिए प्लस 1 माइनस यो lambda छ इक्वल टु 0 छ। अब चाहिँ हामी के गरौं भनेपछि यो lambda छ यसलाई चाहिँ उता लगाऊ, यो दुईटीलाई उता लगाऊ है। उता लगादाखेरि हाम्रो के आउँछ भनेपछि और यो lambda लाई उता पहिले y lambda -4 इक्वल टु यो lambda उता गयो भने lambda अनि यो -1। अब चाहिँ के गर्नुस् भनेपछि यो y लाई यहाँ राख्नुस्, त्यसपछि यो lambda -1 डिवाइड मा कति गयो lambda -4 भयो, एउटा हाम्रो y बराबर निस्क्यो. अब चाहिँ पुट के गर्नु छ, पुट x x बराबर 0 हाल्यौं, त्यसपछि अब y बराबर 0 हालौं है. पुट y बराबर 0 on the equation थर्ड मा है. अब थर्ड मा चाहिँ y बराबर 0 राख्नु भयो भने यो पार्ट त 0 हुन्छ हाम्रो, यो पार्ट बाँकी हुन्छ भनेपछि x 3 + 5 y x 3 + 5 लैम्डा छ ए सरी यहाँ चाहिँ लैम्डा अनि त्यसपछि के छ यो बाँकी भयो हाम्रो +1 अनि माइनस लैम्डा = 0. अब फेरि यसमा के गर्नुस् भनेपछि यो लैम्डालाई उता लाग्नुस् भनेपछि x 3 5 लैम्डा लैम्डालाई उता लग्यौं है. यो लैम्डा उता गयो भने प्लस भयो, फेरि 1 उता गयो भने -1 भयो. अब चाहिँ x बराबर लैम्डा -1 यो चाहिँ मल्टिप्लाई मा छ भने डिवाइड मा गयो भने 3 + 5 लैम्डा. अब हामीलाई के भनेछ भनेपछि एन्ड कट अफ इक्वल इन्टरसेप्ट, इक्वल इन्टरसेप्ट भनेछ. त्यही भएर हामीले के लेख्न पाउँछौ के छ इक्वल इन्टरसेप्ट भन्नाले कारणले इक्वल इन्टरसेप्ट्स भन्दाखेरि अब हामीले के गर्छौं x बराबर y लेख्छौं. x इन्टरसेप्ट y इन्टरसेप्ट इक्वल छ भनेर भनेछ अनि चाहिँ हामी के गर्छौं लैम्डा -1 त्यसपछि के गर्छौं लैम्डा -4 इक्वल टु यहाँबाट लैम्डा -1 3 + 5 लैम्डा. अब चाहिँ यहाँबाट के हुन्छ लैम्डा को भ्यालु हाम्रो आउँछ अनि चाहिँ यो लैम्डा को भ्यालु उठाएर यो इक्वेशन मा हालेपछि यो इक्वेशन मा हाल दिन्छौ हामी यो इक्वेशन मा अनि चाहिँ हाम्रो फाइनल इक्वेशन आइहाल्छ है. अब चाहिँ लैम्डा को भ्यालु निकाल्नुस्. यो माथिको त यतिकै छ मिलिरा छ यो त आउट भइहाल्छ भने चाहिँ यहाँबाट के बाँकी हुन्छ लैम्डा -4 इक्वल टु 3 + 5 लैम्डा. अब चाहिँ 3 लाई यता ल्यायो भनेपछि यहाँबाट -7 अनि चाहिँ यो 5 लैम्डा अनि लैम्डा उता गयो भने माइनस लैम्डा अनि चाहिँ यहाँबाट के हुन्छ 4 लैम्डा / -7 अनि लैम्डा को भ्यालु -7 /4 आयो. अब चाहिँ यो भ्यालु के गर्नुस् उठाएर यो लैम्डा को ठाउँमा हाल दिनुस् अनि चाहिँ इक्वेशन सोल्भ गर्नु भयो भने तपाईको काम हुन्छ. अब चाहिँ तपाईले स्क्रिनशट लिनु किनभने मैले त यसलाई मेट्नु पर्ने हुन्छ, मेटेन भने यो अटाउँदैन है. कहाँ मेट्छु भने चाहिँ तपाईहरुले स्क्रिनशट लिएर या यतिसम्म लेख्नु भयो. अब त्यसपछि के गर्नु हुन्छ भने चाहिँ लैम्डा = -7 /4 put on the equation. तपाईले इक्वेशन थर्ड मा हाल्नु भए पनि हुन्छ, मैले लेख्दिए यहाँ थर्ड, तर म के गर्छु भने चाहिँ यो थर्ड मा अलिकति झन्झट जस्तो हुन्छ, हामीलाई एकचोटी यो इक्वेशन मा हामीले पुट गर्छौं यो इक्वेशन मा अनि चाहिँ हाम्रो आउँछ है. अलिकति मैले त्यही भएर यो तलकोलाई मैले मेटे, मलाई सजिलो पनि हुन्छ. लैम्डा बराबर आको छ हाम्रो -7 /4 त्यो कुरा अलिकति ध्यान राख्नुस् है. अब चाहिँ हामी के गर्छौं भने चाहिँ यहाँबाट सिधै 3x - 4y + 1 + कति आछ -7 /4 थियो है, यही थियो ल. अनि 5x + y - 1 = 0. अब चाहिँ अलिकति यसलाई सोल्भ गरौँ न त. 3x - 4y + 1 - 5 7 5 जा 7 5 35 हुन्छ है. नेपालीमा अलिकति बढी हामीलाई ख्याल हुन्छ. अनि 4x - 7y / 4 + 7y 4 = 0. अब चाहिँ एलसीएम लिदाखेरि 4 भनेपछि 12x - 16y + 4 - 35x - 7y + 7 = 0. अब चाहिँ 4 लाई उता पठाइदिनु भने चाहिँ 4 त हाम्रो 0 भयो भने चाहिँ हामीले यहाँबाट बाँकी के बसिरहेछ ए बाँकी हाम्रो के भइरहेछ भने चाहिँ यो चाहिँ 12x यहाँबाट 35x छ भने चाहिँ 12 बाट 35 गयो भनेपछि यहाँबाट मैले कति भयो 2 अनि 2 है पख्नुस्. यहाँबाट 35 रिक्स मत लो अनि 3 अनि 3 बाट 1 गयो 2 अनि 23x यहाँबाट कति भयो -23x त्यसपछि 16y अनि 16y 7 16 7 भनेपछि यो पनि 23 -23y अनि चाहिँ यो x y खतम भयो त्यसपछि यो 7 4 जोड्दाखेरि यो हाम्रो कति भइराछ भने 7 4 11 ए 7 4 11 equal to 0 अनि चाहिँ यहाँबाट माइनस कमन लिएर उता पठाइदिनु 23x plus 23y minus 11 equal to 0 which is required equation ए यति चाहिँ हाम्रो के भयो फाइनल आन्सर हुन गयो अगाडिको यो चाहिँ मिलाएर लेख्नु होला अनि चाहिँ तपाईहरुले अब प्लस 2 सकाएपछि त मेडिकल इन्जिनियरिङ इन ट्रान्सपोर्टेसन गर्नुहुन्छ त्यसको पनि हामीले भिडियो फ्रीमै फ्री अफ कस्टै छ उनीहरु पनि बनाएर हालदिएछु अनि त्यहाँबाट भिडियो पनि हेर्न सक्नुहुन्छ अनि चाहिँ त्यसको डिस्क्रिप्सनमा गएर तपाईहरुले सजिलै एक्जाम दिन सक्नुहुन्छ एक्जाम दिनु भयो भने सेल्फ इम्प्रुभमेन्ट हुन्छ यतिकै पढेर भिडियो हेरेर मात्रै हुँदैन है त्यसलाई आफ्नो एक्जाम या practice मा उतार्नु भयो भने गर्न सक्नु हुँदैन त्यही भएर practice गर्नु होला अनि चाहिँ कलेजको ग्रुपमा शेयर गरिदिनु होला यति गर्दै यो भिडियो यही समाप्त गर्दै छौं थ्यांक यू फर वाचिङ पढ्दै गर्नु होला है